के छ दाइ दोस्रो दिन बिहाको प्रीति बच्छ त्यसपछि हाम्रो बाजेको गीतको शूटिंग अलिकति बाँकी छ त्यसको शूटिंग पनि अब शूटिंग हैन अब शूटिंग माउजु लजारै झ्याउ भयो यो त के छ भन्दै त यो त हेर हुनु अतार अरु त भुजाको यसरी नै आयो यो पछि अनि त्यो बेला घुम्न गएको अनि एउटा कहाँ गएको त्यो भेटेको त्यो फलाना आन्टी भन्ने चिनायो आधार सत्कार त्यहाँ त ढोग्नु पर्थ्यो आमालाई दिइरहेछ फेरि अब कतै होइन यस्तो पनि हो फेरि अब त्यो कन्टिन्युटी सिक्वेन्स मात्रै जाँदा पनि राम्रो हुन्न कि भन्नु आमा भन् त म त के बसौँ है बुवा यतापट्टि आइदिन् न भन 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 ढोक्यो कि एउटा है ढोल ढोक्नु मैले उठ्नु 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 जुरुकै भन है लिनु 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 हातमै जान्छ रोल एकछिन दाइ ए त दिदीहरू भित्र छिर्दिन त भित्र दिदी आमा आमा भित्र छिर्दिन त आमा सुन्नु होइन ढोक्नुहोस्
टिका लाको फ्रेस के टिका फ्रेस ए नै शूटिंग कतिको सजिलो शूटिंग त गाह्रै कुरा हो हेर्न सजिलो त गाह्रै कुरा गसरे दाइ शूटिंग गाह्रो डाउन हुन्छ यो यस्तो डाउन हुनु हुन्छ ओहो चसोला राम्रो भयो आमाको शूटिंग अनुभव कस्तो भयो एकदम रमाइलो मन त त्यसलाई लाइदै छ जसले कहाँ शूटिंग गर्दा सुरु भन्नु न यता डाइरेक्टर हुनुहुन्छ क्यामेरा ठाडा बाटो स्कुलसम्म घरसम्म बोकेर ल्याउनु पर्यो है सकी नसकी क्यामेरा एकिन एकिन बिस्तारै बिस्तारै हुन्छ नि अगाडि यता पनि देखाए जस्तो गर्नु नमस्ते बुवा भन्नु धादी बेसी लामो छ गल्ली अबको माहौल के अब चाहिँ केही प्लटहरू खिच्यो हामीले बाहिर गीतको अनि अब थोरै बाजा बजाएर नाच्ने सिनहरू छ नाच्ने सिन बाँकी छ हिजो हामी जाँदाखेरि पनि एकदमै ढिलो भयो अनि लाइटको पनि समस्या भयो अनि माहौल पनि अलिकति बाक्लो सबैजना धेरैजना साथीहरू पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो त्यो कारणले गर्दा धेरैवटा सिनहरू खिच्न पाइएन त्यसले गर्दा आज त्यो सिनको लागि चाहिँ हामी बाजा बजाएर एकछिन नाच्छौँ गाउँछौँ होइन यसै पनि आज हाम्रो प्रीति भोज छ नाच्ने गाउने यसै पनि थियो आज दामी गर्नेवाला छौँ है हेर्दै गर्नुहोस् है एउटा ए Thank you.